व्रत इस्लामको पाँचवटा खम्बा मध्ये एउटा खम्बा हो व्रत अर्थात् रोजा इस्लामको खम्बा मध्ये चौथो चार खम्बा हो नबी सल्ल अलैहि वसल्लमले भन्नुभयो इस्लामको आधार पाँच चिजहरूमा राखिएको छ तथा तिनीहरूमध्ये रमजानको व्रत बस्नु पनि हो रमजानको व्रतहर बुझ्ने सक्षम तथा जुन पनि घरमा बस्ने मुसलमान व्यक्तिहरूको लागि अनिवार्य गरिएको छ रामजानको चाँद आधुनिक मेसिन तथा मोबाइलबाट हेर्नुभन्दा मानिसले आफ्नो आँखाले हेर्नु उत्तम हो र नबी सल्ल अलैही बसल्लमले आफ्नो आँखाले हेर्न गर्नुहुन्थ्यो यदि रमजानको चन्द्रमा कुनै कारणले देखिएन भने त्यस्तो समयमा साबानको तिस तिस दिन पुरा गरी रमजानको व्रत सुरु हुनेछ व्रत राख्नुको इरादा रातिमा जो गर्नुपर्ने हुन्छ र महिनाको आरम्भमा जो पुरा माइनाको व्रतको इरादा गर्नुपर्ने हुन्छ जबसम्म यस्तो कुनै अवस्था नआओस् कि जसको कारण व्रत तोड्ने अवस्था आयो भने त्यो समयमा आफ्नो इरादालाई तोड्दा केही फरक पर्दैन व्रत बस्नेवाला व्यक्तिलाई बिहान सूर्य उदाउनेदेखि लिएर बेलुकी सूर्य अस्ताउनुसम्म व्रत टुट्ने चिजहरूबाट टाढा रहनु अनिवार्य छ जसले यो सोचेर खायो कि अझै रात बचेको छ अथवा जसले यो सोचेर खायो कि सूर्य अस्थायी सकियो र उसलाई पछि थाहा भयो कि यस्तो सोच्नु मबाट गल्ती थियो त्यस्तो अवस्थामा उसको व्रतलाई सही मानिनेछ नबी सल्ललाह अलै वसल्लमले भन्नुभयो कि अल्लाह त आलाले मेरो उम्मतको गल्ती या बुलचुक तथा जसलाई गरेपछि उसलाई व्यवस्था गरियोस् उस त्यसबाट अल्लाहले माफ गाडिदिनु भएको छ